हेलो एभ्रिवान। आज चाहिँ म तपाईहरुलाई fontawesome.com बाट चाहिँ आफ्नो वेबसाइटमा आइकनहरु कसरी राख्ने भन्ने कुरा सिकाउन गइरहेको छु। सुरुमा त तपाईहरु कुनै पनि वेबसाइटहरु बनाउँदै हुनुहुन्छ भने तपाईहरुको वेबसाइट प्रोजेक्ट भइ नै हाल्छ हैन। मैले चाहिँ अहिले तपाईहरुलाई देखाउनको लागि चाहिँ एउटा नयाँ वेबसाइट प्रोजेक्ट फोल्डर बनाउँछु। जस्तो म न्यूमा गए फोल्डर बनाउँछु। अहिले म यसको नाम चाहिँ वेबसाइट प्रोजेक्ट भनेर राख्छु है। तपाईले यो नाम चाहिँ आफ्नो प्रोजेक्टको नाम अनुसार फरक राख्न सक्नुहुन्छ। अब एउटा वेबसाइट प्रोजेक्ट फोल्डर बनिसकेपछि चाहिँ यसलाई कुनै पनि एडिटरबाट ओपन गर्न सक्नुहुन्छ तपाईले चाहेको। मैले चाहिँ यसलाई भिजुअल स्टुडियो कोडबाट ओपन गर्छु। यसलाई VS कोड पनि भन्छ है। अनि हामीले वेबसाइट बनाउने बेला चाहिँ हाम्रो बेसिक फोल्डरहरु अथवा फाइलहरु हुन्छ के जुन चाहिँ लगभग सबैमा कमनै हुन्छ त्यो चाहिँ म बनाउँछु है। जस्तो एउटा म फोल्डर बनाउँछु CSS फोल्डर जसमा चाहिँ म CSS फाइलहरु राख्छु। अर्को एउटा फोल्डर बनाउँछु इमेजेस जसमा चाहिँ यस वेबसाइटमा युज हुने सबै इमेजहरु राख्छु। अर्को एउटा फोल्डर बनाउँछु JS जसमा चाहिँ वेबसाइटमा युज हुने सबै जाभास्क्रिप्ट फाइलहरु मैले यसमा राख्छु। अब एउटा मलाई index.html भन्ने HTML फाइल चाहिन्छ है। index.html नाम राख्छु मैले यो HTML फाइलको। एउटा HTML फाइल चाहिन्छ किनभने हाम्रो वेबसाइटको स्ट्रक्चरहरु डिफाइन गर्ने सबै HTML फाइलले हो। त्यसैले एउटा index.html नाम गरेको HTML फाइल बनाए मैले। अब HTML फाइल बनाए। अब HTML फाइलमा चाहिँ म के गर्छु भनेपछि HTML5 भर्सन 5 को सिन्ट्याक्स जनरेट गर्छु। HTML5 हाम्रो यो भिजुअल स्टुडियो कोडको एक्सटेन्सनको कारणले यो आफै यसले सिन्ट्याक्स जनरेट गरिदिन्छ है। तपाईहरुको यदि एक्सटेन्सनहरु छैन कुनै अर्को एडिटरहरु युज गर्नुहुन्छ भने त्यसबाट पनि दिन सक्छ। हाम्रो चाहिँ भिजुअल स्टुडियो कोडको एक्सटेन्सनले दिएको यो। अब हामीले के गर्यौं भने चाहिँ अहिले चाहिँ एउटा नयाँ एउटा वेबसाइटको प्रोजेक्ट फोल्डर बनाई। त्यसमा चाहिँ हामीले त्यसमा चाहिने सबै प्रोजेक्ट फोल्डर र फाइलहरु बनायौं है। जस्तो CSS फोल्डर बनायो CSS फाइलहरु राख्नको लागि, इमेजेस फोल्डर बनायो इमेजहरु राख्नको लागि, JS फोल्डर बनायो जाभास्क्रिप्ट फाइलहरु राख्नको लागि र एउटा HTML फाइल बनायो जसको नाम इन्डेक्स राखे मैले HTML को कोडहरु लेख्नको लागि है। अब हामी मेन हाम्रो टपिकमा जाउँ fontawesome.com मा। त्यसको लागि म के गर्छु ब्राउजरमा जान्छु अनि यसमा fontawesome.com भनेर यसरी लेख्छु है। fontawesome.com म यसलाई हल्का जुम गरिदिन्छु। ल fontawesome.com लेखेर म के गर्छु सर्च गर्छु। fontawesome.com लेखेर मैले सर्च गरे भने चाहिँ यस्तो खालको हाम्रो एउटा इन्टरफेस आउँछ। यो चाहिँ fontawesome को ल्यान्डिङ पेज हो जसलाई होम पेज पनि भन्छ है। अब हामीले चाहिँ यहाँ के गर्नुपर्छ सुरुमा भने चाहिँ यहाँ स्टार्ट फर फ्री भन्ने बटन लेखिरहेको हुन्छ। यसमा चाहिँ दुईटा अप्सन दिन्छ fontawesome ले। एउटा स्टार्ट फर फ्री जुन चाहिँ फ्रीमा युज गर्न पाउँछ। अर्को गेट मोर विथ प्रो भन्ने छ। यसको लागि चाहिँ पैसा तिर्नुपर्छ। अब तपाईहरुसँग चाहिँ पैसा छ भने चाहिँ गेट मोर विथ प्रो मा जानुहोस्। यदि फ्रीमा गर्न चाहनुहुन्छ भने चाहिँ स्टार्ट फर फ्रीमा क्लिक गर्नुहोस्। म स्टार्ट फर फ्रीमा क्लिक गर्छु। स्टार्ट फर फ्रीमा क्लिक गर्यो भने यसले चाहिँ के दिन्छ भनेपछि तपाईको इमेल यसमा राख्नको लागि यसले भन्छ। पहिला के थियो भनेपछि यसमा fontawesome मा यस्तो खालको इन्टरफेसहरु दिन्थेन। एकदम सजिलो थियो। जस्ट त्यसमा लगइन पनि गर्नु पर्थेन। सिधै fontawesome.com मा गयो भने CDN ले प्रोवाइड गर्थ्यो अनि हामीले CDN युज गरेर आइकनहरु राख्थ्यौं। तर अहिले नयाँ अपडेटमा के आएको छ भनेपछि यसले सबै युजरहरुलाई लगइन गर्नै पर्छ भन्छ के। लगइन नगर्यो भने चाहिँ यसले आफ्नो आइकनहरु युज गर्न दिँदैन। त्यसैले चाहिँ के गर्नुपर्छ भने तपाईहरुको इमेल यहाँ हाल्नुस्। मेरो यो इमेलमा पहिलेदेखि लगइन छ त्यसैले म एउटा नयाँ इमेल युज गर्छु। हाम्रो टेम्प मेलले चाहिँ हाम्रो इमेलहरु जनरेट गर्दिन्छ तर तपाईले चाहिँ आफ्नै इमेल चाहिँ राख्नुस् यसमा। म यसबाट एउटा र्यान्डम इमेल लिन्छु है। म यसलाई कपी गर्छु। यो मेरो पहिले युज गरिसकेको छ। म यसलाई रिमुभ गर्छु। नयाँ इमेल ल्याउँछु। डिलिटेड भयो। रिफ्रेश गरौँ। मैले चाहिँ यहाँबाट एउटा र्यान्डम इमेल लिए। यसमा लगेर म त्यो इमेल पेस्ट गर्छु अनि यो इमेल टाइप गरिसकेपछि चाहिँ सेन्ड किट कोड भन्ने बटन हुन्छ। यसमा क्लिक गर्नुस्। अब यो क्लिक गरिसकेपछि तपाईको इमेलमा चाहिँ एउटा कन्फर्मेसन कोड गइसकेको हुन्छ। मेरो यो इमेलमा मैले राखेको थिए। यहाँ मेरो कन्फर्मेसन कोड आइसकेको छ है। यो इमेल चाहिँ ओपन गर्नुस्। ओपन गरिसकेपछि यहाँ तपाईलाई कन्फर्म योर इमेल भनेर एउटा बटन आएको हुन्छ।
त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईलाई आफ्नो पासवर्ड राख्नुहोस् भनेर त्यहाँ अप्सन दिन्छ। पासवर्ड जे राख्दा नि हुन्छ है, तपाईलाई जे सम्झिन सजिलो हुन्छ त्यही पासवर्ड राख्नुहोस् अनि सेट पासवर्ड एन्ड कन्टिन्यू बटनमा क्लिक गर्नुहोस्। पासवर्ड सुड बी एट 6 क्यारेक्टर भन्नु, मेरो थोरै भएछ म नयाँ राख्छु है। पासवर्ड भयो। त्यसपछि अर्को एउटा डायलग फर्म आउँछ, यो चाहिँ हामीले भर्दा नि हुन्छ नभर्दा नि हुन्छ है, यो म्यान्डेटरी हो, अप्सनल हो है। यसलाई चाहिँ अब म के गर्छु, अल सेट लेट्स गो बटनमा क्लिक गर्छु, त्यो भर्नु पर्दैन। यति भरिसकेपछि हामीलाई लगइन गरिदिन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यहाँ युजरको आइकन आइसकेको छ, यसको मतलब लगइन भइसकेको छ तपाई। अब तपाईले यहाँदेखि चाहिँ के गर्न सक्नुहुन्छ भने चाहिँ दुईटा अप्सनमा फोन्टावेसमको आइकनहरु युज गर्न सक्नुहुन्छ। एउटा अप्सन छ सिडिएन, यहाँ त्यो तपाईले आफ्नो युजरको आइकनमा क्लिक गर्नुभयो भने यहाँ तल फोन्टावेसम सिडिएन भनेर राखेको हुन्छ है। यो फोन्टावेसम सिडिएन युज गर्न सक्नुहुन्छ, अथवा यही सुरुमै दिइसकेको छ योर किट्स भनेर दिएको छ के, यो भनेको जाभास्क्रिप्टको स्क्रिप्ट कोड यहाँ दिएको छ, यसलाई कपी गर्दा नि हुन्छ। यसरी कपी किट कोडमा क्लिक गर्ने अनि आफ्नो प्रोजेक्ट फोल्डरको यो जुन हेड सेक्सन छ, हेड सेक्सनको यो हेड सेक्सन भित्र चाहिँ राख्नुपर्छ, जहाँ राख्दा नि हुन्छ है। मैले यो टाइटलको तल चाहिँ त्यसलाई पेस्ट गरिदिन्छु। उताबाट कपी भन्ने बटन क्लिक गर्दा बित्तिकै कपी हुन्छ अनि मैले के गर्छु, यहाँ ल्याएर पेस्ट गरिदिन्छु। यति गरिसकेपछि काम गर्छ है। अब तपाईहरुले यो भर्खर बनाएको यो पेज ब्राउजरमा ओपन गर्नुभयो भने अहिले केही पनि देखिदैन। किन देखिदैन भने चाहिँ हामीले यो बडीमा केही पनि राखेको छैन। हाम्रो वेब पेजमा देखिने भनेको यो बडी भित्रमा जे राख्छौं त्यही मात्रै देखिने हो, अहिले केही पनि राखेको छैनौं। त्यसको लागि के गर्न सक्छौं हामी, यहाँ जस्तो फोन्टावेसम यहाँ खुलिसकेको छ, यहाँ मैले आइकन सर्च गर्न सक्छु के, जस्तो मैले फोन भनेर सर्च गरे भने फोनको आइकनहरु आउँछ। यस्तो आइकनहरु आयो। यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ फ्री आइकनहरु पनि हुन्छ अनि प्रो आइकनहरु पनि हुन्छ है। प्रो आइकनहरुको लागि चाहिँ पैसा तिर्नुपर्छ, त्यसैले म अहिले फ्री युज गर्दैछु, त्यसैले म फ्री आइकनहरु मात्रै हेर्छु। जस्तो मलाई यो सुरुकै चाहियो भने चाहिँ यो सुरुकोमा म क्लिक गर्छु अनि त्यो क्लिक गरिसकेपछि चाहिँ फोन्टावेसमले त्यो आइकनको एउटा लिंक दिन्छ तपाईलाई। यहाँ देख्न सक्नुहुन्छ, जुन चाहिँ आई ट्यागमा हुन्छ जहिलेसुकै। अनि यहाँ कपी एचटीएमएल भनेर यहाँ देखाएको छ, यसमा क्लिक गर्यो भने यसको लिंक आफै कपी हुन्छ। अब तपाईलाई जहाँ चाहिन्छ त्यही गएर पेस्ट गर्नुपर्छ त्यसलाई। म यहाँ बडीमा अहिले त्यही मात्रै पेस्ट गर्छु। भनेपछि अब फोन देखिनु पर्यो हाम्रो भर्खरै बनाएको पेजमा। हाम्रो भर्खर बनाएको पेज यहाँ छ, यसमा हाम्रो फोन आइरहेको छ है। अब अर्को आइडिया पनि छ, हामीले भर्खरै जाभास्क्रिप्टको किट कोड युज गरेर यहाँ सिडिएन के किट कोड युज गरेर चाहिँ फोन्टावेसम युज गर्यौं। अब अर्को चाहिँ म सिडिएन युज गरेर चाहिँ कसरी युज गर्ने, कसरी आइकनहरु युज गर्ने त्यो देखाउँछु। जस्तो यो स्क्रिप्ट भर्खरै हामीले कपी पेस्ट गरेको हो, यो स्क्रिप्टलाई मैले एकछिन हटाए, रिमुभ गरे है। त्यसपछि फेरि म फोन्टावेसमको साइडमा जान्छु। अघि हामीले यो कपी गरेको थियौ, अब यो गर्दिन मैले। अब म केमा जान्छु, युजर भन्ने आइकनमा फेरि क्लिक गर्छु। अब म केमा जान्छु, फोन्टावेसम सिडिएन भन्नेमा जान्छु, यसमा क्लिक गर्छु। फोन्टावेसम सिडिएन क्लिक गर्यो भने यसले सिडिएन को लिंक दिन्छ। सिडिएन भनेको कन्टेन्ट डेलिभरी नेटवर्क भन्छ, जुन चाहिँ छुट्टै सर्भरमा स्टोर भएको हुन्छ। हामीले चाहिँ त्यसलाई के गर्छौं, त्यो सर्भरबाट एक्सेस मात्रै गर्छौं है। यो लिंक दिएको छ, यो लिंक हामीले कपी गर्नुपर्छ। कपीको लागि यहाँ बटन छुट्टै दिएको छ, यसमा क्लिक गर्दा बित्तिकै यो लिंक कपी आफै हुन्छ अनि हामीले अघि त्यो स्क्रिप्ट पेस्ट गरेको जस्तै यहाँ ल्याएर पेस्ट गरिदिनु पर्छ। दुईटै काम एउटै हो। अब यो फोन अघि जस्तो देखेको थियो उस्तै नै देखिनु पर्छ, हाम्रो डकुमेन्ट भन्ने उसमा देखिरहेको छ है। म एकचोटि फेरि रिफ्रेश गरेर ट्राई गरिदिन्छु, देखिरहेको छ। यो दुईटा तरिका भयो फोन्टावेसमबाट आइकनहरु युज गर्ने। अब चाहिँ यो दुईटा तरिका हामीले जुन युज गर्यौं, यो दुईटा तरिका चाहिँ हाम्रो अनलाइन भन्छ, अनलाइन युज गर्ने भन्छ। जस्तो अब कुनै किसिमले हाम्रो इन्टरनेट छैन भने चाहिँ यो आइकनहरु देखाउँदैन नि, यो इन्टरनेट भएको बेला मात्रै देखाउँछ, त्यसैले यसलाई अनलाइन भन्छ। जस्तो मैले अहिले यो इन्टरनेट अफ गरिदिन्छु। इन्टरनेट अफ गरे भने अब मैले यहाँ रिफ्रेश गरे भने चाहिँ
रिफ्रेस गर्यो भने त्यो आइकन हरायो, आइकन देखाएको छैन है, अघि भएको आइकन चाहिँ देखाएको छैन। यहाँ आइकन छ, हाम्रो लिंक पनि छ, तर हाम्रो वेबसाइटमा चाहिँ आइकन देखाएको छैन रिफ्रेस गर्दाखेरि। अब हामी डेभलपमेन्टको काममा त धेरै जसो अनलाइन नहुन पनि सक्छौं हैन, त्यसैले अनलाइन नगर्नलाई अफलाइन गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेपछि यो फोन्टअवेसममा जति पनि आइकनहरु छ सबलाई के गर्नुपर्छ, डाउनलोड गर्नुपर्छ। त्यो डाउनलोड कसरी गर्ने त्यो म सिकाउँछु। त्यसको लागि के गर्ने, यहाँ स्टार्ट भन्ने मेनु बारमा स्टार्ट भन्ने मेनु हुन्छ, त्यसमा क्लिक गर्ने। अघि हामीले चाहिँ के गरेको थियो भने चाहिँ अनलाइन युज गरेको थियो। अब हामीले स्टार्टमा गयो भने यहाँ तल तल स्क्रल गर्दै गयौं भने डाउनलोड भन्ने अप्सन छ। यहाँ दुईटा अप्सन दिएको छ, एउटा डाउनलोड सर्भ फोन्टअवेसम योरसेल्फ र अर्को अप्सन डेस्कटप इन्स्टल लोकली एन्ड युज इट इन डेस्कटप एप्लिकेसन भन्छ। यो चाहिँ के भने चाहिँ हामीले यदि वेब एप्लिकेसनमा काम गर्दैछौं भने यसमा क्लिक गर्ने, यदि डेस्कटप एप्लिकेसन बनाउँदैछौं भने यसमा क्लिक गर्ने। अहिले हामी वेबसाइट बनाउँदैछौं त्यसैले यसमा क्लिक गर्छौं, सर्भ फोन्टअवेसम योरसेल्फमा क्लिक गर्छौं। यसले डाउनलोड पेजमा रिडाइरेक्ट गरिदिन्छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। अनि यहाँ डाउनलोड फोन्टअवेसम फ्री फर द वेब भन्ने बटन छ, यसमा क्लिक गर्नुस्। क्लिक गर्दाबित्तिकै डाउनलोड डायलग आउँछ, कता डाउनलोड गर्ने भन्ने यसले लोकेसन माग्छ। मैले डेस्कटपमा गर्दै अहिले सेभ गर्छु, डाउनलोड हुँदैछ। यो चाहिँ जिप फाइलमा डाउनलोड हुन्छ। अहिले मेरो डेस्कटपमा डाउनलोड भइसक्यो। अब म डेस्कटपमा जान्छु। यहाँ फोन्टअवेसम फ्री वेब फर वेब भनेर डाउनलोड भइसकेको छ। यसलाई एक्सट्र्याक्ट गरौँ। म डेस्कटपमा एक्सट्र्याक्ट गर्छु। एक्सट्र्याक्ट हुन एकछिन टाइम लाग्छ। म यो एक्सट्र्याक्ट भइसकेपछि चाहिँ फेरि आउँछ है। ल हाम्रो चाहिँ यो एक्सट्र्याक्ट भएर बसिसकेको छ, एउटा फोल्डर भएर बसेको छ। अब चाहिँ यो फोल्डर खोलौँ हामी। यसको भित्र अर्को एउटा फोल्डर छ, यो पनि मैले खोले। अब यहाँ हेर्न सक्छौं हामी डिफरेन्ट टाइप अफ फोल्डरहरु छ, फाइलहरु छ है। हाम्रो फोन्टअवेसममा चाहिने सबै फाइलहरु छ। अब यसको लागि चाहिँ हामी के गर्छौं भने सीएसएस, अहिले हामी मेन फोकस चाहिँ सीएसएस मा गर्छौं। सीएसएस बाट नै हामीले आइकनहरु युज गर्छौं है। त्यसैले सीएसएस फोल्डरमा गएमा सीएसएस फोल्डरमा यतिका फाइलहरु छ, थुप्रै फाइलहरु छ। यसमा हामीले एउटा मात्र युज गर्दा पुग्छ हामीलाई all.css भन्ने फाइल छ। यो अल लेखेको छ, यहाँ एक्सटेन्सन देखाएको छैन। हामी यहाँ हेर्न सक्छौं टाइपमा सीएसएस फाइल हो यो युज गर्दा नि हुन्छ, अथवा all.min फाइल युज गर्दा नि हुन्छ। all.min यो पनि सीएसएस फाइल नै हो। min भन्नेको चाहिँ मिनिफाइड भर्सन भन्छ। यो दुईटाको डिफरेन्स चाहिँ के हुन्छ भनेपछि यदि मिनिफाइड भर्सन छैन, त्यो नर्मल भर्सन हो भने चाहिँ यसलाई म नोटप्याडमा खोलेर देखाउँछु। नर्मल भर्सनमा के हुन्छ भनेपछि तपाईको स्पेस यतिका स्पेसहरु यहाँ खाली छोडेको छ नि, हैन, युजरलाई बुझ्न सजिलो होस् भनेर यसरी युजर स्पेसहरु खाली छोडेको हुन्छ। अनि यसको साइज पनि अलि बढी नै हुन्छ। त्यस्तै min.min भन्ने एक्सटेन्सन आउँछ भने त्यसले के गर्छ भने मिनिफाइड भर्सन भन्छ। त्यसले स्पेसहरु काटेको हुन्छ सबै। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो सबै, यसमा कतै पनि स्पेस छैन। यो चाहिँ किन गराइन्छ भनेपछि हाम्रो धेरै साइज भयो भने चाहिँ सर्भरको स्पिड चाहिँ अलि स्लो हुन्छ, त्यसैले साइज घटाउनको लागि गरिन्छ। अहिले म के गर्छु भनेपछि all.css भन्ने फाइललाई कपी गर्छु। कपी गरेर कहाँ लान्छु त, हामीले बनाएको प्रोजेक्ट फोल्डरमा, भर्खरै नयाँ बनाएको आफ्नो प्रोजेक्ट फोल्डरको css भन्ने फोल्डर भित्र गएर म पेस्ट गर्छु। अहिले केही पनि छैन, म यहाँ पेस्ट गर्छु। all.css भन्ने आयो। यति मात्रै गरेर पुग्दैन, भर्खरै हामीले एक्सट्र्याक्ट गरेको फोल्डरमा फेरि जान्छु। हामीले यो सीएसएस बाट all.css चाहिँ लग्यौ। अब अर्को एउटा हामीलाई फोल्डर पनि चाहिन्छ, यो वेब फन्ट्स भन्ने फोल्डर चाहिन्छ। यसलाई म राइट क्लिक गर्छु, कपी गर्छु अनि आफ्नो प्रोजेक्ट फोल्डरको बाहिरै पेस्ट गरिदिन्छु है। पेस्ट यति गरिसकेपछि अब हामीले हाम्रो काम भनेको चाहिँ के हुन्छ भनेपछि भर्खरै हामीले यहाँ कपी पेस्ट गरेको यो फाइललाई लिंक गरिदिने मात्रै काम हुन्छ। अब यो अनलाइन लिंक मैले हटाइदिन्छु। हामी अहिले अफलाइन गर्दैछौं, अनलाइन लिंक हटाइदिए। अब अफलाइन गर्नको लागि भर्खरै हामीले अफलाइन यहाँ पेस्ट गरेको यसलाई चाहिँ म लिंक गर्छु है। हाम्रो सीएसएस फोल्डर भित्र all.css भन्ने फाइल छ। मैले यसलाई सिलेक्ट गरे, यो लिंक भइसक्यो। लिंक भएको छ कि छैन चेक गर्नको लागि कन्ट्रोल थिचेर म यसमा क्लिक गर्छु। यदि लिंक भएको छ भने फाइल ओपन हुन्छ, भएको छैन भने इरर फाल्छ। क्लिक गरे, all.css फाइल ओपन भयो। यसको मतलब लिंक भएको छ। अब चाहिँ म के गर्छु भनेपछि यो मेरो इन्टरनेटलाई डिस्कनेक्ट गर्छु। इन्टरनेट डिस्कनेक्ट भयो। अब म के जान्छु, यहाँबाट ओपन गर्दा नि हुन्छ, उता ब्राउजरबाट ओपन गर्दा नि हुन्छ। यो फाइललाई म ओपन गर्छु।
यहाँ म के देख्छु भनेपछि आइकन आइरहेको छ। अहिले इन्टरनेट पनि छैन है। यसलाई के भन्छ भने चाहिँ अफलाइन युज गर्ने तरिका यो भयो। अघि के भएको थियो भने चाहिँ अनलाइन हामीले लिङ्क राख्ने बेला चाहिँ इन्टरनेट हुने बेला मात्रै आइकन देखाइरहेको थियो, इन्टरनेट नहुने बेला चाहिँ आइकन देखाइरहेको थिएन। अब फेरि म एकचोटि इन्टरनेट कनेक्ट गर्छु है। इन्टरनेट कनेक्ट भयो। अब फेरि fontawesome.com मै जान्छु। अब तपाईँ अनलाइन गर्नुहोस् अथवा अफलाइन गर्नुहोस्, तपाईँलाई चाहिँ त्यो आइकनको क्लास चाहिँ चाहिन्छ क्या है। अब त्यो क्लास याद हुँदैन सबैलाई, त्यो हामीले सर्चै गर्छौँ। fontawesome.com साइटमा जान्छ, जुन आइकन चाहिएको छ त्यो सर्च बारमा सर्च गर्छ। जस्तो मलाई फेसबुकको चाहिएको छ भने चाहिँ मैले फेसबुक लेखेर सर्च गर्छु। अब फेसबुक लेखेर सर्च गर्ने यतिकै आइकनहरू आउँछ। म फ्रीमा क्लिक गर्छु, फ्री भर्सनहरूमा। अब मलाई जस्तो यो स्क्वायर वाला फेसबुक चाहिएको छ भने स्क्वायर वालामा क्लिक गर्छु अनि यो क्लास चाहिँ कपी गर्छु है। कपी HTML भनेपछि एकचोटि क्लिक गऱ्यो भने कपी हुन्छ। एकचोटि क्लिक गर्छु। अनलाइन गर्दा अथवा अफलाइन गर्दा जुनसुकै गर्दा पनि हामीलाई यो क्लास चाहिँ थाहा हुनुपर्छ, यो कपी गरेको हुनुपर्छ। अब म कपी गर्छु, यसको तल पेस्ट गरिदिन्छु। कन्ट्रोल यस सेभ गरेँ। अब फेरि म ब्राउजरमा चेक गर्छु आयो कि आएन भनेर। आइरहेको छ है। अहिले यहाँ हामीले हेर्न सक्छौँ हामीले अफलाइन लिङ्क राखेको छ, कतै पनि CDN युज गरेको छैन अथवा स्क्रिप्ट युज गरेको छैन। अनलाइन लिङ्कहरू कतै पनि युज गरेको छैन, अफलाइन युज गरेको छ सबै। अब यो हाम्रो इन्टरनेट होस् नहोस् यसलाई फरक पर्दैन, यसले डिस्प्ले गरिदिन्छ। तर हामीलाई के याद हुनुपर्छ भनेपछि fontawesome-को यो क्लास चाहिँ याद हुनुपर्छ, आइकनको भित्रको यो क्लास याद हुनुपर्छ। यदि तपाईँलाई अफलाइनै हुनुहुन्छ, इन्टरनेटै छैन भने चाहिँ इन्टरनेट भएको बेला एउटा एक्सटेन्सन राख्न सक्नुहुन्छ। एक्सटेन्सनको नाम चाहिँ के छ भने चाहिँ fontawesome भन्ने एक्सटेन्सन छ। यदि भिजुअल स्टुडियो कोड युज गर्नुहुन्छ भने चाहिँ fontawesome मैले राखिसकेको छ। fontawesome कोड फर HTML स्निपेट भन्ने छ, यसलाई इन्स्टल गर्नु होला। मेरो पहिलेदेखि इन्स्टल छ, त्यसैले अनइन्स्टल देखाइरहेको छ। यो राख्यो भने के हुन्छ भने चाहिँ यसले तपाईँलाई हिन्टहरू दिन्छ। जस्तो मलाई अर्को एउटा आइकन चाहिएको छ भने चाहिँ म के गर्छु, आई ट्याग खोल्छु अनि यहाँ क्लास लेख्छु अनि FAS लेख्छु, ड्यास गर्छु। FA ड्यास लेख्यो भने यहाँ FA-बाट के स्टार्ट हुन्छ आइकनको नाम सबै देखाइदिन्छ। जस्तो FA एन्ड्रोइड भन्ने राखेर अनि सेभ गर्छु, ब्राउजरमा हेर्छु लोड भएको छैन है। FA एन्ड्रोइड चाहिँ अहिले भेटाएन जस्तो छ। यस्तो हाम्रो आइकनहरू यसले सजेस्ट गर्छ। यसरी राख्न सकियो। सो अब हामीले fontawesome-बाट आइकन राख्ने यसरी नै हो। अब तपाईँलाई जहाँ मन लाग्छ त्यतै पेस्ट गर्न सक्नुहुन्छ है। जस्तो मैले अहिले यतिकै पेस्ट गर्दा चाहिँ त्यसले आइकन मात्रै देखाइरहेको छ। यसरी ओपन गर्छु ब्राउजरमा, यसरी देखाइरहेको छ। तपाईँलाई केही चिजमा राख्नु छ, केही टेक्स्टको अगाडि राख्नु छ अथवा केही टेक्स्टको पछाडि राख्नु छ भने चाहिँ के गर्न सक्नुहुन्छ। जस्तो फेसबुकको आइकन यहाँ राखेको छु, यसको पछाडि मलाई फेसबुक लिङ्क दिनु छ अरे। जस्तो म के गर्नु सक्छु, https://facebook.com/dipendra.sahi यो मेरो फेसबुकको लिङ्क यसरी डिस्प्ले गराउन सक्छु। म ब्राउजरमा एकचोटि फेरि हेर्छु, फेसबुकको पछाडि आइरहेको छ। एउटै लाइनमा आउँछ। तपाईँले यो त CSS अथवा HTML-बाट मिलाउन सक्नुहुन्छ यसरी है। अब हाम्रो fontawesome-बाट आइकनहरू युज गर्ने यसरी नै हो। थ्याङ्क यू। होप कि तपाईँलाई केही चिज सिक्नुभयो यसबाट। थ्याङ्क यू, बाई बाई।